सम्पत्ति शुद्धिकरण निवारण ऐन चालू अधिवेशनमै टुङ्गो लगाउनु पर्नेमा सांसदहरूको जोड। शुक्ला फाटा आरक्षण पीडितहरूको माग सम्बोधन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। प्रहरीले बुझाए नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन। देशका केही मुठीभर मान्छेहरूले हालिमुहाली गरेको प्रभु शाहको भनाई। चलचित्र क्षेत्रलाई राजनीतिबाट मुक्त राख्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। नीति तथा कार्यक्रममा धेरै कुरा समेटिएको तर कार्यान्वयनमा शङ्का रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। नीति तथा कार्यक्रम कन्फ्युजनको सङ्गालो रहेको जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवको भनाई। सरकारको नीति तथा कार्यक्रममा ललितपुर जिल्लाका सम्पदाहरू आँखामा नपरेको डाक्टर तोसीमा कार्कीको भनाई। भुटानी शरणार्थी प्रकरणमा ओली र देउवालाई पनि बोलाएर अनुसन्धान हुनुपर्ने प्रेम सुवालको भनाई। विकासको भाष्यमा नेकपा एमाले 3 मुख्य काम गरेको एमाले नेता योगेश भट्टराईको भनाई। नीति तथा कार्यक्रम पुनर्लेखन गर्न हिचकिचाउन नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। इन्टरनेटको मूल्य नबढाउन प्रदीप पौडेलले गराए सरकारको ध्यानकर्षण। मान्छेले लडेको युद्धलाई जनयुद्ध नै भनिने योगेश भट्टराईलाई देवेन्द्र पौडेलको जवाब। फुसको छाना भएको घरमा बस्ने ज्येष्ठ नागरिकलाई महिनाको 10,000 भत्ता दिनुपर्ने जीवन परियारको भनाई। राज्यबाट किसान निरुत्साहित गर्न खेल बन्द गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीको भनाई। प्रधानाध्यापक सरुवाको विषयलाई लिएर बाराको सुमडा गाउँपालिकामा तोडफोड। पासाङ दावा शेर्पा 27औं पटक सगरमाथाको चुचुरोमा कामिरिताको कीर्तिमान बराबरी। 8 सहरमा हुँदैछ हिमालयन रोडिज सिजन 5 को एडिसन। र चीन र अमेरिकाको सम्बन्ध छिटै शान्त हुनुपर्ने बाइडेनको भनाई। नमस्कार, समाचार पार्टी.com मा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। संघीय संसदको चालू अधिवेशनभित्रै सम्पत्ति शुद्धिकरण निवारण ऐन टुङ्गोमा पुर्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा बोल्दै सांसदले यस्तो जानकारी दिएका हुन्। अधिकांश सांसदले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन चालू अधिकांश सांसदले बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन संसदको चालू अधिवेशनमा टुङ्गो लगाउन आवश्यक रहेको बताएका छन्। उनीहरूले ऐन बनाउने मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा हेर्दा राष्ट्रको विषय भएकाले पनि तत्कालका रूपमा टुङ्गोमा लगाउन आवश्यक रहेको बताएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले अतिरिक्त समय दिएर भए पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनलाई चाँडो टुङ्गाउनु पर्ने बताउनुभयो। संसदको चालू अधिवेशन लामो अधिवेशन भएको भन्दै यो अधिवेशन नै टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। मुलुकले सम्पत्ति शुद्धिकरण निवारण ऐन प्राप्त गर्न आवश्यक रहेको उहाँको भनाइ छ। नेमाङले सम्पत्ति शुद्धिकरण निवारण ऐनमा हेरफेर गर्ने कुरा आए पनि सरकारले भने प्रस्तुत गरेको विधेयकमा सीमितता रहेको बताउनुभयो। बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय विषयमा समेत तत्काल टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनाउन नसक्दा मुलुकमा जटिलता थपिन सक्ने उहाँको भनाइ छ। समितिमा कम्तीमा 10 दिन नलगाइकन टुङ्ग्याउन आवश्यक रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरको शुक्ला फाटा आरक्षण पीडितहरूको माग सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले जग्गाको सट्टामा जग्गा नै उपलब्ध गराउने र क्षतिपूर्ति दिलाउने अग्नि पीडितहरूलाई विश्वास समेत दिलाउनु भएको हो। प्रधानमन्त्री निवास बारुवाटारमा सोमबार शुक्ला फाटा आरक्षण पीडितका समस्या पुनर्स्थापना र व्यवस्थापनका विषयमा ध्यानकर्षण गराउनका लागि पुगेका प्रतिनिधि संघको भेटमा प्रधानमन्त्री दाहालले यस्तो विषयमा सम्बन्धित निकायलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री दाहालले चासोपूर्वक समस्या समाधानका लागि पहल गर्ने विश्वास दिलाएको भेटमा सहभागी सुदूरपश्चिम प्रदेशका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता ओम विक्रम भाटले जानकारी दिनुभएको हो। सो अवसरमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायतका कञ्चनपुरका विभिन्न पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता र पीडितहरूको सहभागिता रहेको थियो। अग्नि पीडितहरूको समस्या समाधानका लागि प्रधानमन्त्रीले चासो लिनुभएको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले झण्डै 2 महिना लामो अनुसन्धानपछि सोमबार प्रतिवेदन बुझाएको हो।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै करोडौं असुली गर्ने प्रयासमा कम्तीमा पनि 32 जना संलग्न रहेको निष्कर्ष निकालेको र रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको काठमाडौँ प्रहरी परिसरका एक अधिकृतको भनाइरहेको छ। केहीलाई ठगी र सांगठनिक अपराध सहितका केहीलाई लिखित सम्बन्धी कसुर कृत्यमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको स्रोतको भनाइ छ। केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। यो प्रकरणमा मुछिएका 32 जना मध्ये 16 जना जिल्ला प्रहरी परिसर काठमाडौँ र माताहतको इलाकाको हिरासतमा छन्। थप 16 जनालाई फरार प्रतिवादीका रूपमा प्रतिवेदनमा समावेश गरिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै 106 जना पीडितबाट कम्तीमा 24 करोड रुपैयाँ ठगी भएको उजुरीमा उल्लेख छ। स्वतन्त्र सांसद प्रभु शाहले देशका केही मुठीभर मान्छेहरूले हालिमुहाली गरेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद शाहले अहिलेको अवस्थामा रहेको देशको उन्नति भने पक्कै पनि नहुने बताउनु भएको हो। यो संसद बोल्ने र ताली पिट्ने मात्रै हो। कसैले 2 घण्टा बोल्न पाएका छन्, कसैले बोल्नै पाएका छन्, कतिपयले बोले पनि सुनाइ छैन। अन्तिममा ताली पिटेर पारित गर्नुपर्ने हुन्छ। शाहले भन्नुभयो, हामी जसरी देखावटी लोकतन्त्रको अभ्यास गरेका छौँ, देश जहाँ छ त्यही छ। देश जहाँको त्यही हुँदा समेत किन देशमा लोकतन्त्र छैन भन्न नसकेको भन्दै शाहले प्रश्न गर्नुभयो। लोकतन्त्र भनेको स्वतन्त्रता हुन्छ, अंकुश हुँदैन। अहिले मुठीभर नेताहरूको हालेमुहाली छ। जति गरे पनि सत्य यही हो। उहाँले भन्नुभयो, यसरी देशको उन्नति र प्रगति सम्भव छैन। जनता निरीह र कमजोर छन्। भ्रष्टाचार र लुट तन्त्र बढेको छ। जनता लाचार छन्। आफूलाई ठुलाबडा भन्नेहरू भ्रष्टाचार गरेर विदेश भागेको शाहको भनाइरहेको छ। देश र जनता उजाड भए पनि कसैलाई मतलब नरहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिलाले चलचित्र क्षेत्रमा राजनीतिक प्रवेश गराउन नहुने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा हरेक क्षेत्रमा राजनीति हावी भएको उल्लेख गर्दै चलचित्र क्षेत्रले राजनीतिलाई नबोकी अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कलाकारहरू राजनीतिक दलका संगठनहरूमा लागेर नियुक्तिका लागि पार्टीमा लाग्न छाड्नुपर्ने बताउनु भयो। उहाँले नेपालको चलचित्र क्षेत्रलाई विज्ञान र प्रविधिको विकास सँगसँगै अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। चलचित्र क्षेत्र सबैको माया पाउने क्षेत्रको रूपमा विकास हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली चलचित्रले आफ्नो बहुआयामिक पहिचान बनाइराख्न आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू समेटेर आएको बताउनु भएको छ। संघीय संसदमा जारी आगामी आर्थिक वर्ष 80-81 को बजेटको नीति तथा कार्यक्रममा माथिको छलफलमा सोमबार आफ्नो राय राख्दै नेपालले यसमा निकै राम्रा कार्यक्रमहरू समेटिएको तर कार्यान्वयन भने आफूलाई शङ्का लागेको बताउनुभयो। आर्थिक वृद्धि, कृषि उत्पादन, पर्यटन प्रवर्धन विकास सँगसँगै निर्माणमा सामाजिक न्याय र यस्तै कार्यक्रमहरू नीति तथा कार्यक्रममा समेटिएका छन्। धेरै राम्रा योजना समेटिएका छन् तर यहाँ शङ्का कार्यान्वयनको हो। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, हाम्रोमा बोल्ने एक तर गर्ने अर्को संस्कृति छ। यसलाई सरकारले ख्याल राख्नुपर्छ। सोही अवसरमा नेपालले बजेटमा हावादारी र लोकप्रिय कार्यक्रमहरू समेत समेट्ने परिपाटी रहेको बताउँदै यस्ता कार्यक्रम नल्याउन सरकारलाई आग्रह गर्नुभएको छ। मैले मनन गरिरहेको छु, कुनै समयको पालामा मिति नै तोकेर रेलको टिकट कटाइयो, पानी जहाजका ठुल्ठुला गफ छुटियो, अरबौं लगानीमा टावर खडा गरियो, तर त्यो अरबौंको टावरमा के हेर्न जाने हो, कुनै पत्तो छैन। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, म पनि प्रधानमन्त्री भइसकेको मान्छे हुँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति इंकित गर्दै उहाँले भन्नुभयो, आफ्नो पालामा चाहिँ सबै राम्रो भएको तर अर्काको पालामा सबै बिग्रिएको भन्ने। मैले मेरो पालामा निजगढ विमानस्थलको निर्माणका लागि डिपिआर तयार भएको हो। अहिले यो बजेटको प्राथमिकतामा परिरहेको छैन, उहाँको भनाइ छ। जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई कन्फ्युजको संगालोको संज्ञा दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै यादवले समस्याहरूको पहिचान गरी समाधानका उपाय सहितको नीति तथा कार्यक्रम आउनु पर्नेमा टालटुले पारा आएको बताउनु भएको छ। यो नीति तथा कार्यक्रम हेर्दा मलाई लाग्छ यो अन्तर्विरोधीहरूको कन्फ्युजको संगालो हो। उहाँले भन्नुभएको छ, यसको उपचार यसरी हुन सक्छ, पोलिसीमा डिपार्च नगर्ने, भइरहेको कामलाई टालटुल अनि नयाँ नेपाल बनाउँछु भनेर गफ दिएर हुन्छ। विश्व अर्थतन्त्रमा आएको बदलावलाई आत्मसात गरेर सरकार अगाडि नबढ्ने हो भने यसले मुलुकको कुनै पनि समस्या समाधान गर्न नसक्ने यादवको भनाइरहेको छ। अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको रिसर्च नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। ग्लोबल अर्थव्यवस्थामा देखिएको बदलाव अनुसार नै अगाडि बढ्ने चतुराई सरकारमा भएन भने हामी कहीँ पुग्दैनौँ। ठूला दलहरू नसचिए देश सकिन्छ, उहाँको भनाइ छ।
प्रतिनिधि सभा सदस्य डाक्टर तुलसीमा कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुर जिल्लाका सम्पदामा आँखा नपरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य तुलसीमा कार्कीले सरकारको नीति तथा कार्यक्रममा ललितपुरका कला संस्कृति र सम्पदामा सरकारको आँखा नपुगेको बताउनु भएको हो। उहाँले मन्दिरलाई तत्कालै पुनर्निर्माण सम्पन्न हुने गरी आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गर्न माग गर्नु भएको छ। यसैगरी रातो मच्छिन्द्रनाथ जात्रा 12 वर्षीय जात्रा भोटो जात्रालाई तत्कालै विश्व सम्पदा सूचीमा संलग्न गराउने विषयमा पनि अगाडि बढाउन उहाँले माग गर्नु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भुटान शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई पनि बोलाएर अनुसन्धान गर्न माग गर्नु भएको छ। सोमबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा बोल्दै सुवालले ओली र देउवाको नाम पनि उल्लेख नगरे पनि दुई पूर्व मन्त्री बालकृष्ण खाँड र टुबबहादुर राईमाझी पक्राउपछि दुवै पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धान गर्नुपर्ने माग गर्नुभएको हो। प्रधानमन्त्री प्रणालीमा मन्त्रीको काम जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। नक्कली भुटान शरणार्थी प्रकरणमा पूर्व मन्त्री अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। सुवालले भन्नुभयो यो प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई पनि बोलाएर अनुसन्धानमा पूर्ण बनाउनुपर्छ, यो आवश्यकता होइन र सुवालले प्रश्न गर्नुभयो। एक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 400 जनालाई 10 वर्ष अगाडि भुटानी शरणार्थी बनाएर अमेरिका छिराएको आफूसँग प्रमाण भएको सार्वजनिक रूपमा बताउनु भएको छ। यो विषय सरकारलाई थाहा छैन। यस्तै अर्को प्रसङ्गमा उहाँले जापानमा राजवंशी कोटा खुलायो भनेर 400 जनासँग 3 करोडभन्दा बढी ठगी गर्ने गिरोहमा मन्त्रीको समेत संलग्न हुन सक्ने सुवालले आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सांसद योगेश भट्टराईले विकासको मामलामा आफ्नै पार्टीले मुख्य 3 काम गरेको दावी गर्नुभएको छ। सोमबार संघीय संसदमा जारी भएको नीति तथा कार्यक्रमको दोस्रो दिन छलफलमा बोल्दै सांसद भट्टराईले भन्नुभयो विकासको भाष्यमा नेकपा एमालेले मुख्य 3 काम गरेको छ। पहिलो नम्बरमा विकास निर्माणको काम केन्द्रबाट नै हुँदैन, व्यापक जनसहभागिता हुनुपर्छ भन्ने मान्यताका साथ एमालेले आफ्नो गाउँ आफै बनाऊ अवधारणा अगाडि सार्यो। यसले विकास निर्माणको काममा व्यापक जनसहभागिता भयो र अहिले यसले राम्रो भएको छ। यस्तै सामाजिक सुरक्षाको रूपमा वृद्ध भत्ता पनि एमालेले नै गरेको भन्दै अर्को मुख्य काम गरेको उहाँको भनाइ छ। वृद्ध भत्ताका बारेमा जोड दिँदै नेता भट्टराईले भन्नुभयो अर्को दोस्रो मुद्दा नेकपा एमालेले सामाजिक सुरक्षाको सुरुवात गर्यो र अहिले वृद्धलाई भत्ता पाइरहेका छन्, सामाजिक सुरक्षा बाँडिएको छ। अर्को तेस्रो पक्ष राज्यमाथि एकाधिकार हुनु हुँदैन, सबैको समान र न्यायिक सामानिक अधिकार र जिम्मेवार रहन्छ भन्ने भाष्य स्थापित गर्यो भट्टराईको दाबी छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदमा पेश भएको नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उहाँले प्रस्तुत नीति तथा कार्यक्रमले अहिलेको आर्थिक समस्या समाधानदेखि देशको समृद्धिको काम गर्न नसक्ने भन्दै पुनर्लेखन गर्न हिचकिचाउन नहुने बताउनुभयो। सरकारलाई नीति तथा कार्यक्रम पुनर्लेखन गरेर ल्याउन सुझाव दिँदै उहाँले बिना अध्ययन कार्यक्रम समावेश गरिएको बताउनुभयो। विद्युत प्राधिकरणको शेयर निष्कासन गर्न सुझाव दिँदै उहाँले बुढीगण्डकी दुधकोशी र तमोर जस्ता आय योजनामा नेपालकै पैसा लगानी गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले इन्टरनेटको सेवाको मूल्य वृद्धि नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा नेता पौडेलले इन्टरनेटमा बढाउन खोजिएको अनुचित मूल्य भएको बताउनु भएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले इन्टरनेटको मूल्य अनुचित रूपमा बढाउन लागेको भन्दै यसप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको हो। इन्टरनेट सेवा प्रदायकले सेवाको गुणस्तर बढाउनु पर्ने पौडेलको भनाइ छ। गुणस्तर वृद्धिमा नलागेर मूल्य बढाउन लागेको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध नै भनिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सांसद पौडेलले मानिसले लडेको युद्धलाई जनयुद्ध अथवा जनआन्दोलन भनिने बताउनु भएको छ। यसअगाडि नेकपा एमालेका सांसद योगेश भट्टराईले बोल्ने क्रममा नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द परेको भन्दै आपत्ति जनाउनु भएको थियो। भट्टराईलाई जवाब दिँदै सांसद पौडेलले सो युद्ध माछा भालु अर्ना र रुख र ढुङ्गाले नलडेको भन्दै मानिसले लडेको कारण जनयुद्ध भनेको स्पष्ट पार्नुभयो। उहाँले मानिसले लडेको युद्धलाई के भन्ने भनेर शब्दको पल्टाएर हेर्न आग्रह गर्नुभयो। उहाँले जनयुद्ध जनताको सार्वभौम अधिकारको निमित्त र संविधान सभाबाट संविधान बनाउनको निमित्त लडेको उल्लेख गर्दै आफू 1000 पटक आँखा जुदाएर बहस गर्न तयार रहेको बताउनुभयो। उहाँले इतिहासलाई सम्मान गर्न पनि आग्रह गर्नुभयो। उहाँले भट्टराईलाई धनगढीमा राजतन्त्र फर्काउन भनी नागरिक अभिनन्दन भइरहेको भन्दै त्यहाँ गएर बहस गर्न पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसका सांसद जीवन परियारले फुसको छाना भएका घरमा बसोबास गर्ने ज्येष्ठ नागरिकलाई
मासिक 10,000 भत्ता दिनुपर्ने बताउनु भएको छ। सरकारले काठमाडौँको बानेश्वरमा 10 तले भवन हुनेलाई र फुसको छाना घरमा बस्नेलाई पनि समान ज्येष्ठ नागरिक भत्ता दिने गरेको प्रति उहाँले असन्तुष्ट जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले सांसद परियारले भन्नुभयो, बानेश्वरमा 10 तले घर हुने र तराईमा फुसको छानोमा घरमा बस्नेलाई पनि समान 4,000 भत्ता दिएको छ। के यो भत्ताले समान न्याय दिन सक्छ? फुसको छानामा बस्ने ज्येष्ठ नागरिकलाई महिनाको 10,000 दिन सक्नुपर्छ उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाँगीले किसानलाई निरुत्साहित गर्न लागि भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपालका गाउँका किसानहरूले पालेको गाई भैँसीबाट उत्पादित दुध खेर गइरहेको अवस्थामा शहरमा उपभोक्ताका लागि भनेर भारतबाट दुध आयात गर्न लागेको भन्दै सांसद डाँगीले आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद डाँगीले किसानहरूले उत्पादन गरेको दुधलाई काठमाडौँ लगायतका शहरी क्षेत्रमा उपभोक्ता कहाँ पुर्याउने व्यवस्था गर्न माग गर्नु भएको छ। दुध आयात गर्दा किसानहरूलाई निरुत्साहित हुने उहाँको भनाइरहेको छ। प्राध्यापक सरुवाको विषयलाई लिएर बाराको सम्पूर्ण गाउँपालिकामा सोमबार तोडफोड भएको छ। सुमर्ण 4मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक राम एकवाल प्रसादका समर्थकले गाउँपालिका कार्यालयमा तोडफोड गरेको गाउँपालिकाका अध्यक्ष राजेश यादवले जानकारी दिनुभएको हो। प्राध्यापक प्रसादले स्थानीय विद्यार्थीहरूलाई उचालेर आन्दोलन गरिएको पालिका अध्यक्ष यादवले पत्रकार सम्मेलनमा आरोप लगाउनु भएको हो। आन्दोलनकारीहरूले गाउँपालिकाको कार्यालय तोडफोड गर्दा 6वटा मोटरसाइकल, कार्यालयको कम्प्युटर, फर्निचर लगायतका सामग्रीमा क्षति पुगेको जनाइएको छ। स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले 33 राउन्ड असुर ग्यास चलाएको प्रहरी नायकको परीक्षक डीएससी पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। पासाङ दावा पादवा शेर्पाले 27औं पटक सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएको छ। सोमबार शेर्पाले 27औं पटक सगरमाथाको आरोहण गर्नुभएको पर्यटन विभागका सम्पर्क अधिकृत खिमलाल गौतमले जानकारी दिनुभएको हो। उहाँ सोलुखुम्बुको खम्बु पासाङ लामु गाउँपालिका 4 का बासिन्दा हुनुहुन्छ। यससँगै पासाङ दावा शेर्पा र कामिरिता शेर्पाको सगरमाथा आरोहण बराबरी भएको छ। कामिरिता पनि 27औं पटक सगरमाथा पुगिसक्नु भएको छ। पासाङ दावा शेर्पाले यही सिजनमा दोस्रो पटक सगरमाथा आरोहण गर्नु भएको हो। अब कामिरिताले 28औं पटकको आरोहणका लागि तयारी थाल्नु भएको र मौसमले साथ दिएमा मंगलबार नै आरोहण थाल्ने गौतमले बताउनु भएको छ। मुलुकका 8 शहरमा हिमालय रोडी सिजन 5 को फिजिकल अडिसन हुने भएको छ। हिमालय टिभीले अडिसन हुने शहर मिति र समयको घोषणा गरेको हो। छायाङ्कन सुरु हुन 1 साता बाँकी रहँदा 5औं सिजनको लागि अडिसन खुला गरिएको हो। जेठ 12 गतेबाट सुरु हुने फिजिकल अडिसन 21 गतेसम्म चल्नेछ। पहिलो दिन बर्दिवासमा, 13 गते इटरीमा, 14 गते हेटौडा, 15 गते भरतपुर, 16 गते बोटोल, 17 गते नेपालगञ्ज, 19 गते पोखरा, 21 गते काठमाडौँमा अडिसन सञ्चालन हुने जनाइएको छ। आउँदो शुक्रबारबाट सुरु हुने रोडिजको 5औं सिजनलाई सिमोस सुनुवाले निर्देशन गर्नेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले यसै वर्ष चिनिया जासुसी बेलुन खसालेपछि वाशिंटन र बेजिङ बीचको सम्बन्ध तत्कालका लागि शान्त बनाउनु पर्ने बताउनु भएको छ। गएको नोभेम्बरमा इन्डोनेसियाको बाली टापुमा भएको G20 शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको वार्तापछि केही महिना यता दुई देशबीचको सम्बन्ध बिग्रिएको स्वीकार्दै बाइडेनले सम्बन्ध सुधार हुनुपर्ने बताउनु भएको हो। गएको फेब्रुअरीमा वाशिंटनले संयुक्त राज्य अमेरिकाको आकाशमा उडाइरहेको कथित चिनिया जासुसी बेलुनलाई गोली हानेर खसाल्ने निर्णय गरेपछि विश्वका दुई ठूला अर्थतन्त्रबीच कूटनीतिक विवाद उत्पन्न भएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले बेजिङ स्थित भ्रमणलाई यस घटनाको कारण रद्द गरेका थिए। जापानको हिरोसिमामा सम्पन्न G7 शिखर सम्मेलनपछि आइतबार आयोजित पत्रकार सम्मेलनमा बाइडेनले अमेरिका र चीनबीच प्रस्तावित हटलाइन किन सञ्चालनमा नआएको भनी सोधिएको प्रश्नमा तपाईँ सही हुनुहुन्छ, हामीसँग एक खुल्ला हटलाइन हुनुपर्छ। बाली सम्मेलनमा राष्ट्रपति सी र म बीच कसरी भेट्ने र के गर्ने भन्ने बारेमा छलफल भएको थियो। उहाँले पत्रकारको प्रश्नमा सकारात्मक प्रतिक्रिया दिनुभयो। एक अर्कासँग वार्ता गर्ने सन्दर्भमा पनि सबै कुरा परिवर्तन भएको स्वीकार्दै उहाँले भन्नुभयो, मलाई लाग्छ सम्बन्धमा छिटै तरलता सुधार आउनेछ। अमेरिकी बाइडेन प्रशासनले सैन्य प्रयोगको जोखिमको हमला दिँदै उन्नत माइक्रोचिप्सको व्यापारलाई पनि लक्षित गरेर चीनलाई पनि चिढ्याएको छ। हौस् त दर्शक महानुभावहरू, वर्गका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः लिएर आउने नै छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।